आज चाहिँ म तपाईहरुसँग प्राय लेखमा पाइने यो दाल मस्यामको दालको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म चितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। दाललाई उसिन्नको लागि मैले यहाँनिर पानी उमालिरहेको छु। जब पानी राम्रोसँगले उम्लन थाल्छ तब चाहिँ यो दाललाई धोएर राखिदिने। दाल राखिसकेपछि सानो चम्चाको आधा चम्चा हर्दी पनि मैले एड गरेँ। रफली कुच्चाएको अदुवा ठुलो चम्चाको एक चम्चा पनि मैले त्यहीँ एड गरेँ। अनि स्वाद अनुसार नुन पनि एड गर्ने। कुकरको कभर लगाएर 5-7 सिटीसम्म लगाउने। यो चाहिँ दालमा डिपेन्ड हुन्छ कति छिटो र कति ढिलो पाक्ने भनेर। यदि दाल पाकेको छैन भने अझै बेसी सिटी लगाएर तपाईँहरूले पकाउन सक्नुहुन्छ। र दाललाई जबसम्म राम्रोसँगले पाक्दैन तबसम्म सिटी लगाउँदै यसरी पकाउँदै जाने। मैले चाहिँ यहाँनिर 7 लगाएँ यो दाल पकाउनको लागि र ग्यासलाई अफ गरिदिएँ। कुकरबाट प्रेसर रिलिज भइसकेको छ। अब यसको कभर खोलेर हेर्ने पाके कि पाकेन भनेर। र दाल पाकेको छैन भने तपाईँहरूले अझै 2-3 सिटीसम्म लगाएर दाललाई पकाउन सक्नुहुनेछ। र यहाँनिर मेरो दाल चाहिँ राम्रोसँगले पाकिसकेको छ र यसलाई म हल्का यसरी म्यास गर्दैछु। र हेर्नुहोस् यहाँ कति राम्रो दाल पाकेको छ। यति गरिसकेपछि दालमा पानी एड गर्दैछु। तपाईँहरूलाई बाकुलो पातलो कतिको खानु मनपर्छ त्यही अनुसार तपाईँहरूले पानी एड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि दाललाई हाई फ्लेममा एकपल्ट राम्रोसँगले उम्लन दिने। जब उम्लिसक्छ तब चाहिँ यो झान्नको लागि रेडी छ। अब यसलाई कभर गरेर साइडमा राखिदिने। मैले चाहिँ दाललाई झान्न अगाडि सर्भिङ बोलमा यहाँनिर सर्भ गरेर रेडी राखेको छु। दाल झान्नको लागि एउटा प्यानमा 2 चम्चा मैले तोरीको तेल राखेर त्यसमा मैले सिद्रा माछालाई फ्राई गर्न गइरहेको छु। रातो हुन्जेलसम्म सिद्रा माछालाई फ्राई गर्ने। त्यसमा मैले 2-3 सुक्खा खोर्सानी पनि एड गरेँ। ठुलो चम्चाको 1 चम्चा मसिनो गरेर काटेको लसुन पनि एड गरेँ। जब लसुन पनि रातो भएर आउँछ तब चाहिँ तातो तातो दालमा यो माथिबाट राखिदिने। साह्रै मिठो हुन्छ यसरी मस्यामको दाल पकाएर खाँदा। एकपल्ट ट्राई गर्नुहोला कस्तो हुन्छ अनि मलाई कमेन्ट पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।